स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कानून बमोजिम मन्त्रालयले बजेट नपाएको गुनासो पोखेका छन्। कानून अनुसार श्रुतिजन्य पदार्थको कर बापत संकलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउनु पर्नेमा त्यसो नभएको भन्दै मन्त्री बस्नेतले आपत्ति जनाएका हुन्। सो रकम बराबरको बजेट मन्त्रालयले पाएको खण्डमा स्वास्थ्य क्षेत्रका 40% समस्या समाधान हुने मन्त्रीको दावी छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य मन्त्रालयले पर्याप्त बजेट नपाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री बस्नेतले श्रुतिजन्य पदार्थको कर बापत संकलन भएको रकम स्वास्थ्य मन्त्रालयले नपाएको गुनासो गरेका छन्। ऐन कानून र नियमावलीमा श्रुतिजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भए पनि सो अनुसार बजेट विनियोजन नभएको मन्त्री बस्नेतको भनाइ छ। हाल श्रुतिजन्य पदार्थको करबाट 6 अर्ब रकम उठ्ने गरेकोमा सरकारले स्वास्थ्य मन्त्रालयलाई 40 करोड मात्र बजेट विनियोजन गरेको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले श्रुतिजन्य पदार्थको कर बापतको 6 अर्ब बजेट नै कानूनी रूपमा स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने बताए। हामीले ठूलो त्यहाँबाट फेरि पाउँछौँ भन्ने कुरा छैन, हाम्रो अधिकारभित्र प्राप्त भएको कुरा र यो चाहिँ राज्यको कानूनले व्यवस्था गरेको कुरा, ट्याक्सको चाहिँ ऐन कानूनले नियमावलीले व्यवस्था गरेका कुरा, त्यो 6 अर्ब किन हामीले नपाउने? त्यो भयो भने पनि अहिले हामीले यो छलफल गरेको विषयमा मलाई लाग्छ 40% समस्या समाधान गर्ने कुरामा हामी अघि बढ्न सक्छौँ। मन्त्रालयले पर्याप्त बजेट पाएको खण्डमा सेवा सुविधा चुस्त दुरुस्त बनाउन सकिने मन्त्रालयको दावी छ। बैठकमा प्रमुख प्रतिपक्ष दलका सांसदले बिरामीले उपचारका लागि महिना दिनसम्म कुर्नुपर्ने बाध्यता अन्त्य हुने गरी आवश्यक मापदण्ड बनाउन सरकारसँग आग्रह गरेका छन्। पोखरामा डायलिसिस गर्नका लागि 8 देखि 10 महिना कुर्नुपर्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डायलिसिस गर्छु भन्ने बिरामीले 8 देखि 10 महिना कुर्नुपर्छ र त्यसमा पनि के हुन्छ भन्दा कसैले फोन गर्यो भने उसको प्रायोरिटी फेरि के हुन्छ, माथि आउँछ। यो कुरा कहिले अन्त्य हुन्छ? नेपालमा स्वास्थ्य क्षेत्रमा भएका तमाम समस्याको जड जनशक्ति अभाव र दरबन्दी अभावकै कारण दूरदराजका कैयौं नागरिक स्वास्थ्य उपचारबाट वञ्चित भएकाले समस्या समाधानका लागि सरकारले ठोस नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने सांसदहरूको भनाइ छ। मन्त्रीलाई भेटो छैन भन्नुहुन्छ, उहाँको कुरा भर्खरै गर्नुभयो। बिल्डिङ बनेको छ, कोही ठाउँमा त बिल्डिङ बनाएको छ, बनाउने समस्या होला, तर डक्टर छैन अनि बिरामीले उपचार पाइरहेको छैन। वडामा एउटा भवन पनि सबै ठाउँमा बनाइदिनु पर्यो भन्ने माग हो, यसको के योजना छ? कहिलेसम्म, जस्तो अहिले हामी 2080-81 छौँ, यो कतिसम्म तपाईँहरू सबै देशका सबै वडामा वडापालिकामा हस्पिटल बनाइसक्नुहुन्छ? दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन, यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन। तर हामीले हरेक पालिकामा एउटा आधारभूत अस्पताल बनाउँछौँ, 5 बेडेड, 10 बेडेड, 15 बेडेड अस्पताल बनाउँछौँ भने चाहिँ त्यो अस्पताल चलाउने चाहिँ कसले? मन्त्री बस्नेतले बजेट अभावका कारण मन्त्रालयले उचित स्वास्थ्य सेवा दिन नसकेको स्वीकारेका छन्। तर बजेटको पर्याप्तता भएमा भने सेवा प्रवाह चुस्त पार्न सकिने उनको तर्क छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।